हो गाइस धनगढीमा चाहिँ हैन अहिले 12 बजिरहेको छ टाइम। टेम्परेचर चाहिँ अहिले यहाँनिर चाहिँ समथिङ 42 डिग्री छ हैन। गर्मी धेरै छ धनगढीमा। यो चाहिँ सेती अञ्चल हस्पिटल हो हैन। यो चाहिँ धनगढीकै ठुलो हो, सरकारी होइन। भाई कितने का ये? हाँ कितने का? 100 रुपये। ये तो धूप ज्यादा है ना, इसमें खराब हो जाएगा यार। नहीं खराब थोड़ी है, हाँ? हाथी को दाग हो। ये लोकल है ना? हाँ ऑर्गेनिक। चल ठीक है। इन्स्टाग्राममा फलो गर्नु भएको छैन भने यो मेरो आइडी हो, फलो गरिदिनु होला है यसमा। कितने का भाई साहब? 250। हाँ 250 किलो। हाँ जी। चल ठीक है। कौन सा है आपको? चैनल दीपक बिस्ट। दीपक बिस्ट में आएगा। कहाँ से आप? इंडिया। इंडिया कौन सी जगह? लखीमपुर। कितना हुआ इधर आके? हमको 1 वर्ष हो गया। अच्छा लग रहा? हाँ अच्छा नेपाल में हाँ बिजनेस कैसे चल रहा फिर? अच्छा चल रहा है। सो गाइज उहाँ चाहिँ इन्डियादेखि आएर चाहिँ काम गर्नु हुँदो रहेछ यहाँ धनगढीमा हैन। प्राय धेरै मान्छे आउँछ इन्डियादेखि हैन। यो चाहिँ डेकोरेसन भइरहेछ हैन। यस्तै छ धनगढीमा, गरम धेरै भएर यहाँ अब यस्तो छ। नेपाली आता है ना? हिंदी? आपका यहाँ क्या क्या मिलता है भाई साहब? सब मिलता है यहाँ। पाया? हाँ। बॉफ? कितने का एक पोर्शन? 80 रुपये। 80? 80 रुपये प्लेट। ओ ये वाला ये क्या है? ये मासू है, बिरयानी पे। ये खस्सी का मासू है? हाँ ये कैसा है? ये 80 रुपये। 80 रुपये का एक प्लेट? हाँ इसके साथ में प्याज नींबू सब मिलता है। वेज है ना, इसमें कुछ नहीं है ना? इसमें कुछ नहीं, सादा बिल्कुल। ये वाला फटा हो। ये क्या चीज़ है? यो रांगे फटा हो। रांगा को? हजुर यो कसरी हो? यो 80 रुपये प्लेट। प्लेट कति पिस आउँछ? इसमें 4 पीस आउँछ। यसमा के छ? यहाँनिर चाहिँ बिरयानी पाइरहेछ हैन। बिरयानी चाहिँ बफको छ अनि 80 रुपये प्लेट दिइरहेछ। तर मलाई चाहिँ चिकन बिरयानी मनपर्छ हैन। सो गाइज यहाँनिर चाहिँ भैँसीको रहेछ अनि मैले चाहिँ त्यो भैँसी सैसी खाँदैन हैन। मलाई चाहिँ चिकन मटन मनपर्छ, त्यही भएर मैले क्यान्सल गरिदिएँ हैन। सो गाइज गर्मी धेरै बढाएको छ हैन। अब म चाहिँ यहाँबाट हिँडेर जानु अलि अप्ठ्यारो भइरहेछ, चौरातिर जानुपर्ने हैन। अब म चाहिँ सायद त्यो अटो खोजिरहेको छु, अटोमा जाने होला हैन। यहाँबाट चाहिँ यस्तो छ, धुलो धुवा रोडहरू बनिरहेछ। धनगढीको स्थिति पनि डाउन छ अहिले चाहिँ हैन। रोडहरू बनिरहेछ यतातिर। चौरा क्यामेरा। सो गाइज म यहाँबाट हिँडेँ होइन, चौरा गर्मी छ हिँड्न नसकेर। अब यही बाटो देखाउँछ होइन। यस्तो छ गाइज होइन। यो धनगढी बजारको स्थिति अहिले होइन। यो विकास चाहिँ भइरहेछ कि अब यो चाहिँ फराकिलो गर्नुलाई रोड होइन भराइ भइरहेछ। अब यो चाँडै नै पिच हुन्छ सायद होइन। यस्तो छ धनगढी बजारको अवस्था। म चाहिँ सेती अञ्चल अस्पतालबाट यहाँ चौरासम्म हिँडेँ होइन। यहाँको चाहिँ 30 रुपये लियो होइन। सस्तै हुन्छ। यो चाहिँ इलेक्ट्रिकल के अरे इलेक्ट्रिकल टुकटुक भन्छ नि, त्यस्तै टाइपको यो चाहिँ होइन अटो। यो चाहिँ धेर चल्छ कि यतातिर धनगढीमा होइन। सो गाइज म अहिले चाहिँ यो गौरी फान्टा जाने रोडतिर छु होइन। यहाँबाट चाहिँ गाडीमा गयो भने समथिङ 5 मिनट लाग्छ होइन। हिँडेर त त्यही 10 to 15 मिनट होला। यो रोड चाहिँ यस्तो छ यहाँनिर। यताबाट चाहिँ सिधै होइन, यो चाहिँ बढे जाने रोड हो। अगाडि गएर होइन उता चौरा छ, चौरादेखि उता चाहिँ हाम्रो अतरिया जाने रोड। यता चाहिँ हाम्रो चाहिँ धनगढी बजारतिर घुम्ने होइन। मैले अलरेडी होइन त्यो इन्डिया नेपाल बोर्डरको भिडियो बनाइदिएको छु कि बनगाउँ भन्ने ठाउँको होइन। त्यो पनि गएर हेरिदिनु होला। यो चाहिँ धनगढी चौरा होइन। सो गाइज यो बस चाहिँ होइन काठमाडौँदेखि आएको धनगढी होइन, खप्तडको एसी होइन।
अनि यो चाहिँ मेन चौरा हो कि अब यहाँनिर म बाटो क्रस गर्दैछु होइन। अब चाहिँ भोक लागिरहेको छ होइन। अब नास्ता सास्ता गर्ने प्लानिङमा छु। यहाँनिर होटेल त छन् होइन। मैले चाहिँ अर्कै फास्ट फुड टाइपको होटल खोजिरहेको छु होइन, रेस्टुरेन्ट खानालाई। नुडल्स सुडल खाने अब त्यस्तो टाइपको के यस्तो छ होइन। यो चौरा हो। बेलुकातिर चाहिँ अलिक भिडभाड हुन्छ होइन। अहिले त अब दिउँसो छ, घामले गर्दाखेरि मान्छेहरू गर्मीले आउँदैन। यो चाहिँ सुकुटी सेन्टर रहेछ होइन। यदि हजुरहरू कोही सुकुटी खानुहुन्छ भने यतातिर जोइन गर्नु होला है। बट आई डोन्ट लाइक सुकुटी, ओन्ली चिकन मटन एन्ड फिस। यो चाहिँ चौराको होइन। यिनीहरू अतरिया अब जहाँबाट आए पनि यिनीहरू पार्किङ गरेर बस्छ यिनीहरू। यहाँनिर चाहिँ प्रायः होइन त्यो इलेक्ट्रिकल अटोहरू चल्छ होइन। धनगढीमा चाहिँ चल्ने भनेको रातभरि चार्ज गरेर दिउँसोतिर चलाउने गर्छन्। आई डोन्ट नो हाउ मेनी आवर्स होइन। त्यो चाहिँ कति घन्टा चल्छ त्यो थाहा भएन, तर चलाएर हुन्छ होइन। त्यही हो, त्यसमा चाहिँ सस्तो हुन्छ। यो चौरामा नै हुन्छ होइन। ठुल्ठुलो ब्याङ्कहरू तपाईँको अब भनौँ न ठुल्ठुलो उयोहरू सोरुमहरू यतैतिर छ। यो रोड चाहिँ होइन धनगढीदेखि अतरियासम्म चाहिँ सेम दुबईको जस्तै रोड हो, 6 लाइन होइन। अनि साइकल चल्ने अलगै, अनि के अरे सेम त्यस्तै हो। अहिले चाहिँ लाइट साइड लगाएर पनि मस्त बनाएर रहेछ होइन यतातिर। यो चाहिँ लाइटहरू पुरै। सो गाइज यहाँनिर चाहिँ जुत्ता सुत्ता सिल्ने काम गर्छन् होइन। अनि यहाँबाट सिधा गएर होइन भित्र यतातिर गयो भने धनगढी मेन बजार आउँछ कि। सबै कुरा पाउने भनेको चाहिँ त्यहाँ हो, मेन बजारभित्र होइन। म त अहिले मेन पोइन्टमा छु होइन, चौरामा। अनि यहाँबाट चाहिँ होइन लेफ्ट ह्यान्ड गयो भने सिधै मेन बजार आउँछ होइन। त्यहीँबाट आएको म, त्यो अटोमा आउँदाखेरि त्यहीँ भएर आएको अगाडि। अब मैले चाहिँ उता गएर बाटो क्रस गर्नुपर्ने हुन्छ होइन। यहाँबाट उतापट्टि जाने हो। उतापट्टि गएर रेस्टुरेन्ट खोजेर केही खानुपर्छ, खाजासाजा होइन। यस्तो छ रोड चाहिँ होइन। यो धनगढीदेखि अतरिया रोड 8 लाइनको छ कि टोटल। 8 लाइनमा चाहिँ 6 लाइनमा चाहिँ 1 2 3 4 लाइन यतातिर। अनि बिचमा यो गार्डन बनाएर होइन लाइन भयो, बिरुवाहरू लगाइरहेको छ होइन टक्क। अब यो अनि लाइटहरू लगाएर टक्क बनाइरहेको छ। अनि यतापट्टि 4 लाइन 1 2 3 4 चारवटा लाइन यतातिर, 4वटा उतातिर, 8 लाइन छ होइन। अनि यो 3टा लाइनमा चाहिँ बाइकहरू अनि गाडीहरू चल्छ। एउटा लाइनमा चाहिँ मान्छे हिँडेर अनि उयो साइकल चल्छ होइन। यो चाहिँ यतापट्टिको मार्केट भयो होइन। अब यो मार्केटमा यहाँनिर हेरिरहेको छु होइन खानेकुरा के मिल्छ। अब भोक लागिरहेछ अलरेडी। यसो फास्ट फुड चाउमिन हेर्नुपर्छ होइन। सबै कुरा छ यहाँनिर होइन, मार्केटहरू होइन ठुल्ठुलो। अनि भिडियो राम्रो लाग्यो भने गाइज सब्सक्राइब गरिदिनु होला च्यानललाई होइन। लाइक सेयर कमेन्ट गर्नु होला होइन। यहाँनिर छ फास्ट फुड टाइपको, यहाँनिर जाउँ। युट्युब है, युट्युबलाई के छ यहाँ आइटम? हजुर हजुरको भलग भन्नु। मेरो चाहिँ दीपक बिस्ट। मैले चाहिँ भेज नुडल अर्डर गरेँ होइन। फर्स्टमा ओइल हाल्यो, अनि त्यसपछि क्याबेज होइन, जुलियन क्याबेज। अनि त्यसपछि चाहिँ अनियन हाल्यो, त्यसपछि अलिकति चना, अनि यो जिन्जर गार्लिक पेस्ट हाल्यो होइन। अब चाहिँ चाउमिन, नुन हाल्यो होइन, अनि भिनेगर हाल्यो, सोया सस, अनि यो चाहिँ सिजवान सस हालेर होइन स्पाइसी हुन्छ सिजवान ससले। यो चाहिँ चिल्ली पेस्टबाट बन्छ होइन, रेड चिल्लीबाट। यो चाहिँ मैले आफैले होइन, मलाई अलरेडी म पहिला चाहिँ चाइनिजमा पनि काम गरेको नि त, म त्यही भएर अहिले ट्राई गरेको यहाँनिर हेल्प गर्नु खोजेको होइन। चाउमिन चाहिँ मिठो छ होइन, स्पाइसी भयो कि त्यो सिजवान सस चाहिँ अलि स्पाइसी रहेछ होइन। स्पाइसी छ, स्पाइसी। कति भयो दिदी? ल नुडलको कस्ट चाहिँ होइन 60 रुपिज भयो नेपाली चाहिँ। 60 भनेपछि ठिकै हो होइन, प्राइस नर्मल प्राइस हो यो चाहिँ।
भेजिटेरियन नुडल्स नि त सो गाइज यहाँनिर मैले खाएको होइन नुडल्स राम्रो लाग्यो मैले खुद बनाएँ होइन उहाँले पनि बनाउनु भयो मैले हेल्प गरेँ होइन आफैले मिठो त्यो स्पाइसी अनि 2-4 जना सब्सक्राइबर पनि मिले यतातिर होइन उता चाहिँ स्पाइसी खाएर अब चाहिँ लस्सी खाने मन लाग्यो यतातिर मैले चाहिँ यो बिष्टजीको पसलमा चाहिँ स्विट हाउस के यो बिष्टजीको होइन यो चाहिँ पुरै भेराइटी पाउँदो रहेछ यहाँनिर स्विटहरू सबै छ होइन मैले चाहिँ लस्सी अर्डर गरेँ यो लस्सी हो होइन यो चाहिँ अब यो खाएर हेरौँ कस्तो छ होइन ठिकै लाग्यो होइन लस्सी चाहिँ कति भयो लस्सी मात्रै लस्सी हो मात्रै ल म युट्युबमा हालिदिन्छु यो सो गाइस मैले 50 रुपिजमा होइन लस्सी खाएँ हाम्रो बिष्टजीको पसल चाहिँ यहाँनिर होइन यो चाहिँ बिष्ट स्विट हाउस सो गाइस अब लस्सी खायो अब उता जानुपर्ने हुन्छ गाडी खोजिरहेको छु होइन बस पार्क चाहिँ उता भित्र छ होइन धेरै जानुपर्छ यहाँदेखि चाहिँ धनगढी बजार भएर भित्र जानुपर्छ यहाँनिर चाहिँ हजुरको योहरू सबै अत्रिया जानेहरू होइन गाडीहरू यही नै हो होइन धनगढी बजार होइन मैले स्ट्रिट फुडहरू पनि देखाइदिएँ अनि बजार पनि रोडहरू बनिरहेको छ यतातिर होइन त्यति राम्रो छैन अझै 1 इयर जति लाग्छ होला राम्रो लाग्यो भने भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु होला केयर बाई सी यू 1 2 3 4 4वटा लाइन यता 4वटा उता होइन र म चाहिँ अब अत्रिया जान आँटेको यहाँबाट गाइज